केही उत्साहको कुराहरू ल्याएको छु र विशेष गरेर आज मैले तपाईहरुको बीचमा शेयर गर्ने बाँडचुट गर्ने कतिवटा कुराहरू चाहिँ यो मण्डलीका सदस्यहरूको हेरचाह गर्नु भन्ने सम्बन्धमा छ र यो विषयमा म एकजना अस्ट्रेलियन पास्टरले आफ्नो चर्चमा गर्नुभएको कतिवटा कुराहरू म ल्याउने छु र साथसाथै पावलले आफ्नो पत्रमा एक अर्काको हेरचाह गर्ने सम्बन्धमा उहाँले हामीलाई सिकाउनु भएका कतिवटा सिद्धान्तहरू पनि तपाईहरुको बीचमा म ल्याउने छु र म चाहिँ करिब हैन 1 घण्टा जति समय म लिने छु त्यो दुईवटा सेसनहरुको निम्ति अनि त्यसपछि हामी अरु कुराकानी छलफलमा समय बिताउन सक्छौं। तपाई र हामी सबैजनालाई थाहा छ हामीहरु चाहिँ अहिले यो एउटा अनौठो समयमा जिरहेका छौं हैन। सबै कुराहरू चाहिँ परिवर्तन भइरहेको युगमा हामी जिरहेका छौं, बाँचिरहेका छौं र पहिला जे कुरा सामान्य थियो अहिले चाहिँ त्यो कुराहरू परिवर्तन भएको छ। त्यसैकारण अहिले हामी नयाँ सामान्य भनिएको सन्दर्भमा जिरहेका छौं। यो कुरा स्पष्टसँग परिभाषित गर्न बाँकी नै छ। फरक मानिसहरूले यसको फरक अर्थ लगाउन सक्छ। कतिपयको निम्ति यो नयाँ कुरा चाहिँ फरक अर्थ हुन सक्छ किनभने अहिले हाम्रो दिनचर्या चाहिँ एकदम नै पहिलाको भन्दा नितान्त फरक भएको हामी पाउँछौं। तपाईले यो मेरो स्क्रिन शेयरमा हेर्नुभयो भने त्यहाँ चाहिँ मैले दुईटा कुरा राखेको छु। एउटा सेनिटाइजर राखेको छु, मास्क राखेको छु। पहिला यो सेनिटाइजर चाहिँ थोरै मान्छेहरूले प्रयोग गर्थे, विशेष गरेर विदेशीहरू हैन नेपालमा आउँदाखेरि तिनीहरूले प्रयोग गरेको हामी देख्थ्यौं। मास्क चाहिँ विशेष गरेर बाइक चलाउने व्यक्तिहरूले लगाएको हामी देख्थ्यौं। तर आजभोलि चाहिँ समाजमा घुलमिल हुनको निम्ति नयाँ नीति नियमहरू बनेको हामी देख्छौं अनि त्यसलाई चाहिँ नयाँ सामान्य परिस्थिति, सामान्य अवस्था भनेको छ। किनभने हामी मास्क नलाइकन सेनिटाइजर प्रयोग नगरिकन अहिले चाहिँ नहुने भन्ने कुरा गरेको हामी पाउँछौं। यद्यपि यो विषयमा पनि फरक मत भएको हामी पाउँछौं। त्यो कारणले निश्चय नै कोभिड-19 ले नयाँ युगको थालनी गरेको छ। यदि कोभिड-19 सुरु नभएको भएदेखि हामी यो किसिमले आज जसरी हामी भेटघाट गर्दैछौं, संगति गर्दैछौं, यसो हामी गर्ने थिएनौं होला। सायद हामीहरू सकेसम्म सँगै त्यो किसिमको जमर्को हामीले गरेका हुन्थ्यौं र प्रत्येक वर्ष हामी कमसेकम एक पटक भेट्ने गर्थ्यौं। त्यो कारणले यो कोभिड-19 ले जुन नयाँ युगको थालनी गरेको छ, हामीले आफ्नो मार्ग पत्ता लगाउन आवश्यक छ। अथवा अझ सही किसिमले भन्ने हो भने हामीले सामना गरिरहेको नयाँ वास्तविकताहरूमा परमेश्वरको मार्ग पत्ता लगाउन आवश्यक छ। जुन किसिमले हामीले यो नयाँ एउटा वातावरण हामीले अहिले सामना गरिरहेका छौं, नयाँ परिस्थिति सामना गरिरहेका छौं, त्यसमा चाहिँ परमेश्वरको मार्ग के हो भन्ने कुरा हामीले खोज्नु र त्यो मार्ग चाहिँ पत्ता लगाउनु आजको आवश्यकता भएको छ है। त्यो नयाँ मार्ग पत्ता लगाउन चाहिँ आजको आवश्यकता भएको छ। अनि सन् 2020 को फेब्रुअरी महिनामा यो चाइनाको एउटा सहर वुहान भन्ने सहरबाट कोरोना भाइरस चाहिँ विश्वव्यापी रूपमा फैलिएको हामी देख्छौं र यसको खतराको विषयमा धेरै चर्चा भएको पनि हामी थाहा गर्छौं र यो विश्वव्यापी महामारीको सामना हामी सबैजनाले गरिरहेका छौं र विश्वका शीर्ष अगुवाहरू, क्रिस्चियन अगुवाहरू, देशका अगुवाहरूले यसको विषयमा धेरै सरोकार राखेको र चर्चा गरेको पनि हामी पाउँछौं। तर कतिपय क्रिस्चियन लिडर्सहरूले चाहिँ यो कोभिड-19 यो महामारीलाई चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्टको आगमन हैन, दोस्रो आगमनमा भन्दा अगाडि हुने महासंकटसँग पनि तुलना गरेको हामी पाउँछौं र यस विषयमा म अहिले केही पनि भन्न चाहदिनँ किनभने यो चाहिँ एउटा फरक विषय हुन सक्छ हाम्रो निम्ति र त्यो त्यतातिर म जान चाहदिनँ। र तपाईं र हामीलाई थाहा छ अहिले पनि थुप्रै राष्ट्रहरूले, देशहरूले लकडाउन गरेको छ र सामाजिक दूरी कायम राख्नुपर्ने हैन, फिजिकल अथवा सोशल डिस्टेन्सिङको कुराहरू पनि भइरहेको हामी पाउँछौं र स्वास्थ्य सुरक्षा सम्बन्धी थुप्रै नीति नियमहरू पनि लागू गरेको हामी पाउँछौं र थुप्रै पसलहरू, व्यवसायहरू, मण्डलीहरू पनि बन्द भइरहेको कुराहरू हामी देख्छौं
भन्न खोजेको जसरी पहिला सेवा सुचारू भएको थियो त्यो किसिमले नभइरहेको हामी पाउँछौँ र यी सबै कुराहरूले चाहिँ हाम्रो व्यवसाय, हाम्रो पेसा, मण्डली, सेवा सबै कुराहरूलाई कहीँ न कहीँ असर पारेको हामी देख्छौँ र कतिजना पास्टरहरू, लिडर्सहरूले यसले मण्डलीमा कस्तो किसिमको प्रभाव पार्ने छ भन्ने कुरामा अझ चिन्तित भइरहेको कुरा पनि हामी देख्छौँ। यदि परिस्थिति नियन्त्रणभन्दा बाहिर गयो भने के हामी आफ्नो परिवार र परमेश्वरको बगालको हेरचाह गर्न र वास्ता गर्न सही किसिमले तयारी छौँ त भन्ने कुरा पनि एउटा प्रश्न उठिरहेको हामी देख्छौँ। यदि यो किसिमको भनौँ न समय चाहिँ लम्बिँदै गयो र यो चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भने के हुन्छ भन्ने एक किसिमको चिन्ता पनि भएको हामी पाउँछौँ। त्यही भएको कारणले तपाईँ र हामीले हाम्रो मण्डलीका सदस्यहरूलाई सही किसिमले सेवा र वास्ता पुर्याउनको निम्ति आत्मिक हेरचाह समूहहरूको निर्माण गर्नुपर्ने आवश्यकता भएको छ। जुन कुरा बिहान हाम्रो केशव भाइले चाहिँ उहाँको चर्चमा विभिन्न समूहहरू बनाएर सेवालाई अघि बढाउनु भएको कुरा उहाँले ल्याउनु भएको थियो र आत्मिक हेरचाह समूहहरूले चाहिँ विशेष गरेर के गर्छ भने मण्डलीका सदस्यहरूको निम्ति प्रार्थना गरिदिने काम गर्छ, आशिष घोषणा गर्ने काम गर्छ, परमेश्वरको वचनको प्रकाश प्राप्त गरून् हाम्रा मानिसहरूले भनी प्रार्थना गरिदिने काम गर्छ, पवित्र आत्माको अभिषेकद्वारा ताजा बनेका हुन् हाम्रा मानिसहरू भनी तिनीहरूको निम्ति भनौँ न प्रार्थना गरिदिने काम गर्छ। यी यस्ता महत्त्वपूर्ण कामहरू चाहिँ विशेष गरेर यो आत्मिक हेरचाह टोलीले अथवा समूहले चाहिँ गरिरहेको हुन्छ। त्यति मात्र होइन, दाजुभाइ तथा दिदीबहिनीहरूसँग सङ्गतिद्वारा सुसज्जित भएको होस् भनेर पनि प्रार्थना गर्ने काम र सँगसँगै आउने काम गर्छ। यसले चाहिँ विशेष गरेर तपाईँ र हामीले यहाँ हेऱ्यौँ भने परमेश्वरको वचन घोषणा गर्ने, मानिसहरूलाई मोटिभेट गरिराख्ने, उत्साह दिइराख्ने र त्यसपछि मानिसहरूलाई परमेश्वरको वचनद्वारा सुसज्जित तुल्याउने त्यो किसिमको काम चाहिँ निरन्तर रूपमा यो आत्मिक हेरचाह समूहले गरेको हामी पाउँछौँ र आत्मिक हेरचाह समूहले मण्डलीका सदस्यहरूलाई सशक्त तुल्याउँछ। त्यसले मण्डलीमा हुने अन्तर्बिन्दीलाई फलदायी बनाइदिन्छ। यो व्यक्तिगत र अझ घनिष्ठ रूपमा व्यक्तिहरू कहाँ जाने एउटा प्रत्यक्ष र प्रभावकारी तरिका हुन सक्छ हैन। यसले चाहिँ निश्चय नै हाम्रो मानिसहरूलाई सहायता पुर्याउन सक्छ र कोभिड-19ले चाहिँ विशेष गरेर यो परिस्थिति चाहिँ निरन्तर रूपमा अघि बढिरहेको कारणले आत्मिक हेरचाह गर्ने समूह अथवा आत्मिक हेरचाह गर्ने मानिसहरूको अझ बढी हामीलाई मण्डलीहरूमा चाहिँ खाँचो भएको पाउँछौँ। किनभने सरकारले सामाजिक दूरी कायम राख्नुपर्ने, ठुलो भिड जम्मा हुन प्रतिबन्ध लगाएको सूचनाहरू जारी गरेको हामी थाहा गर्छौँ। अनि यसले अझ बढी हाम्रा विश्वासीहरू जो चाहिँ अझ टाढा छन्, अझ जो चाहिँ जोखिममा छन्, तिनीहरूलाई अझ बढी हेरचाहको आवश्यकता भएको कुरा त्यसले भनौँ न दर्शाउँछ, त्यसले देखाउँछ। किनकि नयाँ प्रावधानले सङ्गतिहरूको निम्ति मण्डलीमा एकसाथ भेला हुन, बाइबल अध्ययन झुन्डहरू सञ्चालन गर्न, प्रार्थना सङ्गतिहरूमा भेला हुन र मण्डलीको प्रशासनिक र संस्थागत थुप्रै कार्यहरू सम्पादन गर्न प्रतिकूल असर पारेको छ। एक्कासी यी परिवर्तनहरू आएका कारण थुप्रै मण्डलीहरू पूर्णतया तयारी अवस्थामा थिएनन् हैन। कतिपय मण्डलीहरू वास्तवमा हामी कसैले पनि यो सोचेकै थिएनौँ। त्यही कारणले के हुन्छ भन्ने कुरामा प्राय जसो चाहे त्यो मण्डली होस्, चाहे त्यो व्यापारिक अथवा जुनसुकै क्षेत्र होस्, मानिसहरू चाहिँ यसको निम्ति तयारी थिएन। तर यो अवस्था आएको हामी पाउँछौँ र मण्डलीका सदस्यहरू एकसाथ भेला हुँदा सान्त्वना, समर्थन हैन, सामर्थ्य, सङ्गति, सम्बन्ध र जीवनशैली सहज भएको महसुस उहाँहरूले गर्नुहुन्थ्यो। तर एक्कासी सबै कुराहरू परिवर्तन भएको कारणले कतिजना विश्वासीहरू, कतिजना मण्डलीका सदस्यहरू चाहिँ सकमा परेको पनि हुनसक्छ। वास्तवमा के हुँदैछ यो सबै कुरा भन्ने कुरा उहाँहरूको मनमा यदा कदा लागिरहेको पनि हुनसक्छ। त्यही कारणले एउटा महत्त्वपूर्ण सिद्धान्त चाहिँ के हो भने मण्डलीका कुनै पनि सदस्य एक्लो छोडिनु हुन्न। आजको मैले जोड दिन खोजेको विषय चाहिँ यो हो। तपाईँ र हाम्रो मण्डलीमा जतिजना हाम्रा सदस्यहरू छन् तिनीहरू चाहिँ एक्लो छोडिनु हुँदैन। तिनीहरू चाहिँ कुनै न कुनै हामीले गठन गर्ने, हामीले भनौँ न निर्माण गर्ने कुनै न कुनै समूहमा चाहिँ ती व्यक्तिहरू सामेल हुनुपर्छ। चाहे ती हाम्रा मण्डलीमा भएका छोराछोरीहरू हुन्, चाहे ती
जवानहरू हुन्, चाहे ती आमा बुबाहरू हुन्, हैन, जोसुकै हुन्, चाहे ती एक्लो विश्वासी हुन्, तिनीहरूलाई चाहिँ सकेसम्म हामीले एक्लो छोड्नु हुन्न। यदि हामीले एक्लो छोड्यौँ भने जब तिनीहरू एक्लो हुन्छ निराश हुन थाल्छ अनि झन् तिनीहरू चाहिँ परमेश्वरबाट टाढिने सम्भावना बढ्दै जान्छ। त्यही कारणले मण्डलीले चाहिँ कुनै पनि तपाईँ र मेरो सदस्यहरूलाई सकेसम्म त्यो उपाय हामीले अपनाउनु पर्छ जसद्वारा चाहिँ त्यो व्यक्ति चाहिँ एक्लो नछोडियोस्। यहाँ मैले दुईटा चित्र राखेको छु। एउटा भेडा एक्लो छ, त्यो भेडा हराएको जस्तो, त्यसपछि अर्को एकजना मानिस छ एक्लो, अनि एक्लो जब हुन्छ त्यो मान्छे चाहिँ डिप्रेसन हुन सक्छ, बिस्तारै बिस्तारै उसको विश्वास कमजोर हुँदै जाने अथवा अरू थुप्रै कुराहरू त्यहाँ हुन सक्छ। त्यही कारणले यो बगालको रखवाली गर्ने जिम्मेवारी हामीलाई दिएको कारण यो जिम्मेवारी चाहिँ तपाईँ र हाम्रो हो कि हाम्रा कोही पनि सदस्यहरू चाहिँ एक्लो नछोडियोस्। धेरैजना व्यक्तिहरू सामान्य नियमित सञ्चारबाट टाढा भएका छन्, धेरैजनासँग इन्टरनेटको पहुँच पनि छैन। कतिजना तपाईँ र हाम्रो नेपालको सन्दर्भमा कन्टेक्स्टमा सामान्य फोनहरू पनि नहुन सक्छ हाम्रो कतिजना विश्वासीहरूसँग फोनहरूबाट सम्पर्क गर्नको लागि। र धेरैजना चाहिँ भनौँ न इन्टरनेटको पहुँच छैन, धेरैजनाले आफ्नो रोजगारी गुमाएका छन्, यातायातका साधनहरू बन्द भएका छन्, पसलहरू बन्द छन्। यस्तो परिस्थितिमा जानाजानी होइन, तैपनि हामीले प्रयास गर्दा गर्दै पनि मण्डलीमा भएका जोखिममा परेका सदस्यहरू एक्लो छोडिन सक्ने खतरा रहन्छ। किनभने तपाईँ र हामी पनि, हाम्रो पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नै किसिमका खाँचो र आवश्यकताहरू छन्। अनि ती त्यतातिर हाम्रो ध्यान गइराख्दाखेरि कहिलेकाहीँ हामीले नजानिकन, हैन, हामीले जानी होइन, तर कतिजना सदस्यहरूलाई हामीले हाम्रो पास्टरी हेरचाहबाट एउटा परमेश्वरीय जुन किसिमको सेवा हामीले उहाँहरूलाई पुर्याउनु पर्ने हो, त्यो कुराबाट कहिलेकाहीँ उहाँहरू चाहिँ वञ्चित भइराखेको अवस्था परिस्थितिहरू हुन सक्छ। यो चाहिँ हामीले कसैले पनि यो जानाजानी गरेको होइन, तैपनि जोखिममा परेका व्यक्तिहरू एक्लो छोडिन सक्ने सम्भावना चाहिँ रहन्छ। हामीले पहिला कहिले पनि यस किसिमको परिस्थिति सामना गरेका थिएनौँ। हामीले इमानदार सार प्रयत्न र रणनीतिक कार्यक्रम कार्यान्वयन गरेनौँ भने जोखिममा भएका दाजुभाइ तथा दिदीबहिनीहरू मण्डलीद्वारा एक्लो बनाइन सक्छ। अघि नै पनि मैले भने यो चाहिँ कुनै पनि पास्टर सेवकहरूले कसैलाई एक्लो बनाऊ भनेर बनाइने होइन, तर यो परिस्थिति नै त्यस्तो छ। त्यही कारणले यहाँ मैले दुईटा कुरा भनेको छु, एउटा चाहिँ इमानदार प्रयत्न, अर्को चाहिँ रणनीतिक कार्यक्रम। यो दुईटा कुराले चाहिँ सबै सदस्यहरूलाई हामीले सँगै साथ लान सक्छौँ र हामीले मण्डलीका प्रत्येक सदस्यहरूलाई हेरचाह गर्नुपर्छ। मण्डलीका सबै सदस्यहरूको हामीले हेरचाह गर्नु। त्यसपछि यहाँ पावलले चाहिँ यो एक अर्काको विषयमा विशेष गरेर पहिलो कोरिन्थी 12 अध्यायको 14 देखि 24 मा यसो भनेका छन्। यो वचन खण्ड म तपाईँ हाम्रो बीचमा पाठ गर्न चाहन्छु। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ, हैन, शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन, र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन सक्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामीले बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तै हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ। आमेन। परमेश्वरले यो वचन पढाइमा आशिष दिनुभएको होस्। यो खण्डमा चाहिँ विशेष गरेर पावलले मण्डली ख्रीष्टको शरीर हो
र त्यो ख्रीष्टको शरीरमा भएका प्रत्येक सदस्यहरू चाहिँ एकदम नै महत्त्वपूर्ण छ। जसरी हाम्रो शरीरमा भएको प्रत्येक अङ्ग महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामीलाई हिँड्नु पर्दाखेरि खुट्टा महत्त्वपूर्ण लाग्न सक्छ। कतिवटा हाम्रो हैन यो हातले गर्ने कामहरू हामीले गर्न खोज्दाखेरि हात हाम्रो निम्ति महत्त्वपूर्ण अङ्ग जस्तो लाग्न सक्छ। हामीले कुनै कुरा हेर्नु पर्दाखेरि हाम्रो आँखा महत्त्वपूर्ण जस्तो लाग्न सक्छ। जब हामी खाना खान्छौँ हैन चपाउनको निम्ति हाम्रो दाँत महत्त्वपूर्ण जस्तो लाग्न सक्छ। वास्तवमा हामीलाई परमेश्वरले जसरी बनाउनु भएको छ, जुन अङ्ग जहाँ राखिदिनु भएको छ त्यसको त्यही नै महत्त्व छ। अनि तपाईँ र हामीले जब हामी नुहाउँछौँ अथवा हाम्रो शरीरको अङ्गहरूको हेरचाह गर्छौँ, हामी प्रत्येकको हेरचाह गर्छौँ। त्यही कारणले त्यहाँ चाहिँ महत्त्वपूर्ण अङ्ग र कम महत्त्वपूर्ण अङ्ग भन्ने हुँदैन। वास्तवमा पावलले यहाँ भन्न खोजेको चाहिँ के हो भने जसरी शरीरका प्रत्येक अङ्गहरू महत्त्वपूर्ण छन् त्यस्तै गरिकन मण्डलीका प्रत्येक सदस्यहरू पनि महत्त्वपूर्ण छन् भन्ने कुरा पावलले यहाँ भन्न चाहेको हामी देख्छौँ। यो कुरा एकदम नै महत्त्वपूर्ण हो हैन। यो कुरा पावलले आजभन्दा 2000 वर्ष अगाडि नै उल्लेख गरेको हामी पाउँछौँ। मण्डलीका प्रत्येक सदस्यहरू बराबरी महत्त्वपूर्ण हुन्छन्। प्रत्येक सदस्यहरू विशेष हुन्। प्रत्येक सदस्यहरू बराबरी महत्त्वका हुन्छन् र प्रत्येक सदस्य चाहिँ विशेष हुन्। चाहे त्यो वृद्ध आमा बुबा हुनुभएको होस्, चाहे जवानहरू हुनुभएको होस्, चाहे बालबालिका हुनुभएको होस्, चाहे दिदीबहिनी महिला दिदीबहिनी हुनुभएको होस्, चाहे शिक्षित हुनुभएको होस्, चाहे अर्धशिक्षित, चाहे जेसुकै होस्, प्रत्येक सदस्यहरू चाहिँ बराबर छन्। प्रत्येक सदस्यहरू विशेष हुन्। हामीले मण्डली अगुवापनसँग छलफल गरेर प्रत्येक संगतिमा आत्मिक हेरचाह पुर्याउने समूहको निर्माण गर्नै पर्छ ताकि मण्डलीमा कुनै पनि सदस्य एक्लो छोडिने अवस्था सिर्जना नहोस्। यसको निम्ति हामीले निम्न कामहरू गर्न सक्छौँ। यहाँ चाहिँ एउटा दुईटा कामहरू छ। पहिलो चाहिँ प्रत्येक मण्डलीले पास्टर, अगुवाहरू र मण्डलीका परिपक्व विश्वासीहरू संलग्न भएको आत्मिक हेरचाह समूहको निर्माण गर्नुपर्छ। एउटा यस्तो समूह निर्माण गर्नुपर्छ जहाँ चाहिँ मण्डलीको पास्टर, अगुवाहरू र मण्डलीका परिपक्व विश्वासीहरू चाहिँ त्यसमा सहभागी हुन सक्छन्। अनि बिहान हाम्रो केशव भाइले भन्नुभयो जस्तै हैन, पास्टरले त्यसको नेतृत्व लिन सक्नुहुन्छ, अगुवाहरूले एउटा एउटा झुन्डलाई हेरचाह गर्न सक्छन्। त्यस्तै गरिकन मण्डलीका परिपक्व विश्वासीहरूले पनि एकअर्कालाई हेरचाह गर्न सक्छन् हैन। हाम्रो चर्चमा चाहिँ कतिजनाहरू 2-4 कदम अरूभन्दा अगाडि गइसकेका हाम्रा विश्वासीहरू, हाम्रा मित्रहरू हुन सक्छन्। उहाँहरूले भर्खरका नयाँ विश्वासीहरूको हेरचाह गर्न सक्छन्। यसरी चाहिँ स्थानीय संगतिको हैन आकार बमोजिम, आवश्यकता बमोजिम आत्मिक हेरचाह समूहको निर्माण गर्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईँ र हाम्रो चर्चको चाहिँ एउटा परिवार चाहिँ धेरै टाढा छ भने त्यो परिवारलाई चाहिँ तपाईँ र हामी आफै पास्टर अथवा अगुवाहरू त्यहाँ गएर हेरचाह पुर्याउन नसक्ने अवस्था परिस्थिति बन्न सक्छ। मलाई थाहा छ तपाईहरू कतिजनाहरूको घरेलु सङ्गति चाहिँ 2 घण्टा 4 घण्टा हिँडेर जानुपर्ने ठाउँ पनि छ। त्यहाँ चाहिँ प्रत्येक दिन जान सकिँदैन। त्यस्ता ठाउँहरूमा चाहिँ नजिकै भएको परिपक्व विश्वासीलाई ल है फलानु व्यक्तिलाई चाहिँ तपाईले प्रभुमा दोहोर्याउँदै गर्नुहोस् हैन, त्यो किसिमको जिम्मेवारी ती व्यक्तिहरूलाई के गर्न सकिन्छ, हस्तान्तरण गर्न सकिन्छ हैन। त्यो व्यक्तिलाई ती व्यक्तिहरूले चाहिँ आफ्ना सहकर्मीहरूद्वारा ती व्यक्तिहरू प्रभुमा हुर्काउँदै गर्न सक्छ। त्यसपछि दोस्रो कुरा चाहिँ प्रत्येक आत्मिक हेरचाह समूहले संगतिमा भएका प्रत्येक व्यक्तिहरूको सूची हैन, व्यक्तिहरूको नाम चाहिँ सूचीमा समावेश गर्छ हैन। कहाँ कुन घरेलु संगतिमा कतिजना व्यक्तिहरू छ, साना नानीहरू, ठुला व्यक्तिहरू कतिजना छन्, सबैको नाम लिस्ट तयारी गर्छन्। अनि यसमा नियमित सेवामा उपस्थित हुने व्यक्तिहरू, साना झुन्डमा सहभागी हुने व्यक्तिहरू, बाइबल अध्ययनमा सहभागी हुने व्यक्तिहरू, समुदायमा सुसमाचार प्रचार कार्यमा सहभागी हुने व्यक्तिहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मण्डलीसँग सम्बन्धित प्रत्येक व्यक्तिहरूलाई पनि यसमा समावेश गर्नुपर्छ। यदि तपाईँ र हाम्रो मण्डलीले, तपाईँ र हाम्रो चर्चले चाहिँ भर्खरै कसैलाई सुसमाचार सुनाएर हुर्काउँदैछ अनि कुनै गाउँमा कुनै परिवारमा
परिवारसँग त्यो चाहिँ नजिक छ भने त्यो परिवारलाई ल है फलानुलाई हामीले सुसमाचार सुनाएका छौँ, फलानुलाई पनि तपाईँले याद गरिराख्नुहोस्, प्रभुमा हुर्काउँदै गर्नुहोस्, हेरचाह गर्नुहोस्। यो किसिमले त्यो भर्खरै प्रभुमा आएका व्यक्तिलाई पनि हुर्काउन सकिन्छ, हेरचाह गर्न सकिन्छ। अनि यसले चाहिँ भनौँ न मण्डलीका प्रत्येक व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने र सङ्गति र गतिविधिहरूमा एकसाथ जोडिएका छन् कि छैनन् भनेर हिसाब किताब गर्ने, योजना गर्ने कुराको निम्ति यसले वास्तवमा मद्दत गर्छ। अनि चाहे ती व्यक्तिहरू प्रभुलाई विश्वास गरिसकेका हुन्, चाहे भर्खरै विश्वास गरेका हुन्, हैन, सकेसम्म कुनै पनि व्यक्तिलाई चाहिँ नछुटाउने त्यो किसिमको काम चाहिँ तपाईलाई हामीले गर्न सक्यौँ भने हाम्रा मण्डलीका प्रत्येक सदस्यहरूले सही किसिमको हेरचाह पाउन सक्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रत्येक आत्मिक हेरचाह समूहलाई दुई जनाको जोडीमा हामीले विभाजन गर्न सक्छौँ। यो चाहिँ दुई जनाको जोडीमा विभाजन गर्दाखेरि चाहिँ पुरुष पुरुष, स्त्री स्त्री होस्, जवान भाइहरू छ भने भाइ भाइ होस्, बहिनी बहिनी होस्, त्यो भयो भने राम्रो हुन्छ। यदि हामीले दुईजना भन्दा बढीको समूह बनायो भने त्यहाँ दाजुभाइ दिदीबहिनी परिवार हुन सक्छ। तर विशेष गरेर दुईजना मात्र हुन्छ भने सकेसम्म हामीले पुरुष पुरुष, स्त्री स्त्रीको यस किसिमले जोडी बनाइदियो भने उहाँहरूले चाहिँ एक अर्कालाई जिम्मेवारी ठहर्याउन सक्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा हामी एकाउन्टेबिलिटी भन्छौँ। तपाईँ के गर्दै हुनुहुन्छ प्रभुमा बढ्नको निम्ति, तपाईँले प्रभुमा हुर्कनको निम्ति के गर्दै हुनुहुन्छ, एकले अर्कालाई सोध्न सक्छ, एकले अर्कालाई जिम्मेवारी बनाउन सक्छ, एकले अर्कालाई हुर्काउन पनि सक्छ, सहायता गर्न सक्छ, हैन। यो किसिमले चाहिँ त्यो आत्मिक हेरचाह एक अर्कालाई पुगिराखेको हुन्छ। त्यसपछि नियमनको निम्ति प्रत्येक व्यक्तिको सम्पर्क नम्बरको एउटा सूची पनि हामीले तयार गर्नुपर्छ। बिहान पास्टर केशव भाइले यो कुरा भन्दै हुनुहुन्थ्यो, हैन। प्रत्येकलाई कमसेकम केबाट हुन्छ, मेसेन्जरबाट हुन्छ कि फोनबाट हुन्छ, त्यो कनेक्ट गर्ने, सम्पर्क गर्ने सम्पर्क नम्बरहरू। कोही पनि व्यक्ति एक्लो छोडिनु हुँदैन। ख्रिस्ट सबैका निम्ति मर्नुभयो र प्रत्येक व्यक्ति परमेश्वरको योजनामा महत्त्वपूर्ण व्यक्ति हुन्। तिनीहरूलाई हामीले उही किसिमले व्यवहार गर्नुपर्छ। प्रत्येक मान्छेले, प्रत्येक मण्डलीका सदस्यले मण्डलीबाट आत्मिक हेरचाह प्राप्त गर्ने त्यो अधिकार छ, त्यो महत्त्वपूर्ण छ, त्यो हामीले प्रदान गर्नुपर्छ। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रत्येक आत्मिक हेरचाह समूहको जिम्मेवारीहरू चाहिँ के हुन्छ त, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा मैले यहाँ एउटा दुईटा कुरा ल्याएको छु। पहिलो चाहिँ प्रत्येक व्यक्तिलाई सम्भव भएका कुनै पनि माध्यमबाट सम्पर्क गर्नुपर्छ। कसैलाई इन्टरनेट, टेलिफोनको माध्यमबाट सम्पर्क गर्नुपर्छ। आवश्यकता र सम्भावनाका आधारमा तिनीहरूको घरमा गएर प्रत्यक्ष रूपमा भेटघाट गर्ने यो अवसर चाहिँ हामीले खोज्नुपर्छ। अनि यसको निम्ति चाहिँ अघि नै पनि मैले भने तपाईँ र हामी जान सक्दैनौँ होला, तर त्यहाँ नजिकै भएको व्यक्तिलाई तपाईँ र हामीले पठाउन सक्छौँ, हैन। त्यो किसिमको जिम्मेवारी दिन सक्छौँ। त्यो किसिमको मेन्टोरिङ सम्बन्धमा हामीले विकास गर्न सक्छौँ, हैन। एकजना व्यक्ति ल है तपाईँले चाहिँ फलानुलाई प्रभुमा हुर्काउँदै गर्नुहोस्, सेवा पुर्याउँदै गर्नुहोस्, त्यो किसिमले हामीले भन्न सक्छौँ। दोस्रो चाहिँ तब तिनीहरूको अवस्था पनि जब हामी त्यहाँ जान्छौँ, फोन गर्छौँ, त्यस बेलामा तिनीहरूको अवस्थाको विषयमा हामीले जानकारी लिनुपर्छ। तिनीहरूको कुन अवस्थामा छन्, रोजगारी, परिवारको स्वास्थ्य, खानेकुरा, खाद्यान्न छ कि छैन, विशेष आवश्यकताहरूको विषयमा पनि सोधपुछ गर्नुपर्छ। कतिपय व्यक्तिहरूको इन्टरनेटको पहुँचमा नहुन सक्छ, मण्डलीको सङ्गतिमा जोडिन उपलब्ध उपायहरू हामीले प्रयोग गर्नुपर्छ। सकेसम्म कुन किसिमले हुन्छ त्यो मान्छे चाहिँ एक्लो नहोस् भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। प्रियहरू, धेरै पटक यो एक्लो नहोस् भन्ने सन्दर्भमा हामीले यो नेसनल जियोग्राफीको उदाहरण दिएका हुन्छौँ। जब त्यो एउटा जनावर चाहिँ एक्लो हुन्छ, मृग, त्यसपछि एक्लो भएपछि नै वास्तवमा शत्रुले आक्रमण गर्छ। त्यही कारणले हाम्रो शत्रुहरू पनि कहिलेकाहीँ पर्खिराखेको हुन्छ, हैन, एक्लो हुन्छ र आक्रमण गरौँला भनेर। त्यही भएर हाम्रो मण्डलीका सदस्यहरू, भेडाहरूलाई हामीले एक्लो छोड्नुहुन्न। अनि यहाँ यो कुरा भनेको छ तिनीहरूको अवस्था, रोजगारी, परिवारको स्वास्थ्य, खानेकुरा र विशेष आवश्यकताहरू। अनि कहिलेकाहीँ कतिपटक हामीले चर्चले चाहिँ प्रत्येक व्यक्तिहरूलाई जोडिन नसक्नुको एउटा कारण चाहिँ यो पनि हो, किनभने फोन गर्यो, सम्पर्क गर्यो, थुप्रै आवश्यकता, खाँचोहरू सुनिन्छ, हैन, परिवारमा वरपरको आवश्यकताहरू। त्यो बेलामा चाहिँ हामीले कहिलेकाहीँ हाम्रो चर्चबाट हामी केही गर्न सक्दैनौँ। त्यो कारणले
त्यो आवश्यकता सुन्नु भन्दा बरु म कनेक्सन नै राख्दिनँ भन्ने कुरा पनि यता कता भएको हुनसक्छ है प्रियहरू। यदि त्यसो छ भने हामीले उपायहरू खोज्नु पर्यो होइन। उपायहरू के हुनसक्छ मलाई थाहा छैन। त्यो कारणले म चाहिँ यसो गर्नुहोस् भनेर तपाईँहरू सबैजनालाई परामर्श दिने त्यो किसिमको स्टेजमा म अहिले छुइनँ होइन। यो परिस्थितिमा तपाईँको गाउँठाउँको परिवेश अनुसार के गर्न सकिन्छ त्यतातिर हामीले सोच्नु आवश्यक छ। र यो कुरा पनि जेन्युन हो, यो कुरा पनि वास्तविक हो र यो कुरालाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि हामी मण्डली बसेर होइन तपाईँको मण्डली बसेर छलफल कुराकानी गर्नु अत्यन्त अत्यन्त उपयुक्त हुन्छ। त्यसपछि तेस्रो नम्बरमा आत्मिक हेरचाह समूहले तिनीहरूको विश्वासलाई उत्साह दिनको निम्ति केही गवाईहरू वचनहरू बाँडचुट गर्न सक्छन् होइन। यो बेलामा कतिजनाहरू चाहिँ एकदम निराश भइरहेको हुनसक्छ कि त्यो गाउँठाउँमै कोरोना लागेको हुनसक्छ, अब चाहिँ बाहिर पनि निस्किनु हुँदैन भन्छ, त्यो किसिमले हतोत्साहित भएको हुनसक्छ। कतिजना व्यक्तिहरू को मृत्यु भएको हुनसक्छ त्यही गाउँठाउँमा, निराश भएर बसिरहेको हुनसक्छ। त्यो बेलामा चाहिँ उत्साह दिने किसिमको वचन खण्ड, फलानु त निको भएर आएको छ भन्ने किसिमका उत्साहका कुराहरू, अरू थुप्रै कुराहरू छन् होइन। हाम्रो नेपाली मिडियामा अहिले एउटा चर्चा के चलिरहेको छ भने नेपालमा हजारौं मानिसहरूलाई कोरोना पोजिटिभ भयो, संक्रमण भयो, त्यसमध्येमा करिब 200 जनाको मृत्यु भएको छ। त्यो पनि थुप्रै दीर्घ रोगीहरू पनि त्यहाँ समावेश भएको कुराहरू पाउँछौँ। तर धेरैजना मान्छेहरू निको भएका छन्, 10,000 मान्छेहरू निको भएका छन्। त्यही कारण त्यो निको भएको पोजिटिभ सकारात्मक उत्साह दिने कुराहरू हामीले हाम्रो मेम्बर्सहरूलाई हामी मान्न सक्छौँ। कतिजना हाम्रो मण्डलीका सदस्यहरू, हाम्रो मण्डलीमा आउने परिवारका कतिजना सदस्यहरू बाहिर हुन सक्छन्, विदेशतिर हुन सक्छन्, अर्को गाउँमा अर्को सहरमा हुन सक्छन्। त्यो गाउँ र त्यो सहरमा चाहिँ संक्रमण अझ बढिरहेको हुन सक्छ। त्यो भएको कारणले अझ बढी परिवार चिन्तित भएको पनि हुन सक्छ। अनि त्यो बेलामा तपाईहरु हामीले उत्साहका कुराहरू, गवाईका कुराहरू सुनायौं भने त्यो परिवारलाई, त्यो सदस्यलाई उत्साह मिल्न सक्छ। यो कार्य हामीले गर्नुपर्छ। र चौथो नम्बरमा आत्मिक हेरचाह समूहले तिनीहरूलाई प्रत्येक हप्ता कमसे कम एक पटक कुनै एक व्यक्तिले भेट्ने वा टेलिफोनबाट सम्पर्कमा राख्ने वा ताजा जानकारीहरू उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्छ। कमसे कम एक हप्तामा एक पटक नजिकमा भएको हैन व्यक्तिले गएर भेट्ने हो कि, मेसेज पठाउने हो कि, भोइस मेसेज पठाउने हो कि, एउटा वचनको पढ चाहिँ पढेर हैन भिडियो बनाएर पठाउने हो कि, टेलिफोन गर्ने हो कि, त्यो अनेक उपायहरू चाहिँ हामीले अपनाएर त्यो व्यक्तिलाई एक्लो हुन दिनु हुँदैन। अनि त्यो व्यक्तिसँग चाहिँ कमसे कम हप्तामा एक पटक कुनै न कुनै माध्यमबाट सम्पर्क राख्ने त्यो दृढ संकल्प हामीले गर्न आवश्यक छ। पहिलो प्राथमिकता सङ्घी विश्वासीहरूको आवश्यकताहरू पूरा गर्नको निम्ति दिनुपर्छ हामीले पक्कै पनि। साथसाथै ख्रीष्टमा विश्वास गरी नसकेका वरपर भएका खाँचोमा परेका व्यक्तिहरूप्रति पनि हाम्रो हृदय खुल्ला राख्नुपर्छ हैन। यदि तपाईँ र हामीले राहतको काम अथवा अरू कुनै काम गरिरहेका छौँ, हुनसक्छ उत्साह दिने कुरा हुनसक्छ, हैन बोली दिएर सेवा पुर्याउने कुराहरू हुनसक्छ। यस्ता कुराहरूमा पनि तपाईँ र हामीले चाहिँ क्रिस्चियन नन क्रिस्चियन भन्ने भेदभाव पनि कहिलेकाहीँ गर्नु हुँदैन हैन। यो किसिमका कुराहरू हामीले गर्यौं भने पनि कहिलेकाहीँ हामी नुन र ज्योति बन्न अलि चुकेका हुन्छौँ। त्यही कारणले हामी चाहिँ नुन र ज्योति बन्नुपर्छ र यो कुरा पछि पनि आउँछ। र तपाईहरुले यो गलाती 6 अध्यायको 9 र 10 पद पढ्न सक्नुहुन्छ। त्यहाँ पावलले भनेका छन् पहिला हामी हाम्रो आफ्नै घरानाकाहरूलाई सेवा पुर्याउँ, त्यसपछि हामी बाहिरकाहरूलाई पनि सेवा पुर्याउँ भन्ने कुरा पावलले गरेको हामी पाउँछौँ। त्यसपछि अर्को चाहिँ 5औं नम्बरमा अर्को चरणमा चाहिँ यस किसिमले सेवा पुर्याउँदै जाँदाखेरि हामीले छिमेकीहरूलाई पनि हामीले चाहिँ टार्गेट गर्न सक्छौँ हैन। छिमेकीहरूलाई पनि सेवा पुर्याउने र बिस्तारै बिस्तारै छिमेकीहरूको स्वास्थ्य स्थितिको विषयमा पनि सरोकार राख्ने, तिनीहरूको खाँचोका कुराहरू हुन सक्छ, आवश्यकताहरू हुन सक्छ। यदि हामीले सक्यौं भने यो अवसरलाई, यो मौकालाई चाहिँ तपाईं र हामीले एउटा इभान्जेलिस्टिक पनि बनाउन सक्छौं, सुसमाचारीय पनि बनाउन सक्छौं। र तपाईलाई एउटा उत्साहको कुरा म के बाँड्न चाहन्छु भने विगत हप्तामा हाम्रो कति ठाउँहरुमा मिटिङ भयो यो किसिमले जुममा, र त्यहाँ मैले गवाई सुन्दै थिएँ। र यो लकडाउनको समयमा थुप्रै ठाउँमा थुप्रै परिवारहरूले प्रभुलाई विश्वास गरेको हामी पाउँछौं। अनि यो किसिमले
छिमेकीहरूलाई सेवा पुर्याउने, छिमेकीहरूलाई पनि वास्ता देखाउने कामद्वारा, माध्यमद्वारा तिनीहरूलाई आशिष पुर्याउँदै, परमेश्वरको प्रेम तिनीहरूलाई देखाउँदै तपाईँ र हामी चाहिँ नुन र ज्योति बनेर तिनीहरूलाई परमेश्वरको राज्यमा, परमेश्वरको ज्योतिमा ल्याउने कार्य पनि कहिलेकाहीँ भइरहेको छ। र यो मौका, यो अवसरलाई पनि तपाईँ र हामीले लिनुपर्छ। र एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, बिहान हाम्रो केशव भाइले भन्नुभयो कि यो बिर्सेँ मैले, मण्डली चाहिँ होइन समुदाय चाहिँ मण्डलीको लागि होइन, मण्डली चाहिँ समुदायको लागि हो रे के होइन। हामी चाहिँ मण्डली चाहिँ समुदायमा जाने हो। हामी तपाईँको मण्डली जुन ठाउँमा छ, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा ज्योति हुनको निम्ति राख्नु भएको हो। त्यो कारण तपाईँ त्यो ठाउँमा ज्योति हुनुहोस्, हामी जहाँ छौँ त्यो ठाउँमा हामी ज्योति हुन्छौँ। अनि त्यसरी हामी ज्योति भयो भने अहिले हामी करिब करिब 65वटा यन्त्र हामी जोडिएका छौँ। 65 ठाउँमा हामी ज्योति भएका हुन्छौँ। 65 ठाउँमा हामीले प्रभु येशूको साक्षी गवाई हामीले बाँडेका हुन्छौँ प्रियहरू। त्यो कारणले यो नुन र ज्योति बन्ने काम पनि एकदम हामीले गरिराखौँ। त्यसपछि अर्को स्लाइडमा यसले छ, यो पास्तरीय रणनीति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। यसले मण्डलीमा ठुलो उत्साह सृजना गरिदिन्छ। यसले सदस्यहरूलाई व्यवस्थित बनाउने मात्र होइन, तर यसले नयाँ विश्वासीहरूको संख्या वृद्धि गर्न पनि उत्साह दिएको हामी पाउँछौँ। र धेरै ठाउँमा धेरैजना मानिसहरूले नयाँ भनौँ न सदस्यहरू चाहिँ वृद्धि भइरहेको कुराहरू गरेका छन्। यो चाहिँ उत्साहजनक कुरा हो। जे भए तापनि कतिपय सङ्गतिहरूले सम्पर्क गर्न गाह्रो भएका सदस्यहरू, कहिलेकाहीँ मात्र मण्डलीमा उपस्थित हुने सदस्यहरू, शनिबार मात्र होइन चर्चमा आउने सदस्यहरूलाई कहिलेकाहीँ व्यवस्था गरेको हामी पाउँछौँ। किन भन्दा साँचो प्रतिबद्धता भएका सदस्यहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जो चाहिँ परिपक्व हुन लागेका छन्, जसको विश्वास दरिलो छ, तिनीहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यो लर्खराएकाहरूलाई ध्यान दिएर यो बेलामा हुँदैन भनेर कतिवटा चर्चहरूले चाहिँ यस्ता किसिमका सम्पर्क गर्न गाह्रो भएको जस्तै हुनसक्छ। यो भने चाहिँ कतिजना तपाईँ र हाम्रो विश्वासीहरू चाहिँ सदस्यहरू चाहिँ हामीले फोन गरी फोन काटिदिने हुनसक्छ होइन। हामीहरूको सम्पर्कबाट टाढा रहन चाहने व्यक्तिहरू हुनसक्छ। अनि एकपटक यस्तै जुम मिटिङ हुँदै थियो, अनि एकजना साथीले, विशेष गरेर विदेशको साथी, अस्ट्रेलियाको एकजना साथीले के भन्दै हुनुहुन्थ्यो भने, अस्ट्रेलियामा चाहिँ सामान्य सङ्गति हुँदाखेरि पनि 1 घन्टा सङ्गति हुन्छ अरे क्या, बढी गयो भने 1.5 घन्टा। अनि यो परिस्थितिमा चाहिँ त्यहाँका विश्वासीहरू चाहिँ एकदम खुसी छन् रे के। किन खुसी छन् भन्दा अनलाइन सङ्गति हुन्छ, अनि कहिलेकाहीँ अब मेरो नेटले काम गरेन भन्यो, कहिले के भन्यो होइन, त्यसरी चाहिँ मान्छेले भनौँ न आफूलाई टाढिरहेका हुन्छन्। भनेको तिनीहरू चाहिँ सम्पर्क गर्न गाह्रो मानिसहरू हुन् के। अनि तपाईँ र हामीले चाहिँ यो मान्छेले फोनै उठाउँदैन, मेसेजको रिप्लाई नै गर्दैन भनेर त्यत्तिकै छोड्नु हुँदैन। तपाईँ र हामीले बरु मेसेजमै एउटा वचन लेखेर पठाउँ, उत्साहको कुराहरू लेखेर पठाउँ। कमसे कम त्यसरी हामीले सम्पर्क गरिराख्दाखेरि त्यो व्यक्ति पछि सम्पर्कमा आउन सक्छ। अनि हामीले चाहिँ यो गाह्रो छ यो व्यक्तिलाई सम्पर्कमा ल्याउन, यो परिस्थितिमा म छोडिदिन्छु भनेर छोड्यो भने त्यो एक्लो हुनसक्छ है प्रियहरू। त्यस्तै गरिकन कहिलेकाहीँ मात्र उपस्थित हुन सक्छ। यो सधैँ आउने होइन, कहिलेकाहीँ आउने हो। अनि यो चाहिँ घरेलु सङ्गतिहरू कार्यक्रमहरूमा पनि सहभागी हुँदैन। शनिबारे क्रिस्चियन हो यो, त्यही भएर यसलाई पनि हामी छोडिदिउँ भनेर हामी नछोडिदिउँ होइन। त्यस्तो व्यक्तिहरूलाई अझ बढी हेरचाह चाहिन्छ। अघि हामीले पावलले भनेको पहिलो कोरिन्थी 12 अध्यायमा पढ्यौँ होइन, कमजोर अङ्गहरूलाई अझ बढी हामीले होसियार गरेका हुन्छौँ। हाम्रो कलेजो चाहिँ यहाँ भित्र हुन्छ, करङले त्यसलाई छेकिराखेको हुन्छ, त्यो चाहिँ एकदम नै कमलो हुन्छ। त्यही भएर त्यसको सुरक्षा, त्यही भएर यस्ता सदस्यहरूतिर अझ बढी हाम्रो ध्यान जानु आवश्यक छ जस्तो मलाई लाग्छ। तपाईँहरू सहमत हुनुहुन्छ होला होइन। यसो हुनुको प्रमुख कारण चाहिँ कहिलेकाहीँ अनुगमन गर्ने उपयुक्त व्यक्तिहरूको अभाव भएर पनि हुन्छ। हामीसँग अगुवाहरूको कमी छ, त्यही भएर जो नजिक छ, जो चाहिँ सधैँ आउँछ, जो हाम्रो होइन हामीसँग सम्पर्कमा छिटो आउँछ, त्यस्तोहरूलाई हामी ध्यान दिउँ भनेर कहिलेकाहीँ यस्तो व्यक्तिहरूलाई हामीले छोडेका हुन सक्छौँ प्रियहरू। त्यसो नगरौँ। त्यसो गऱ्यौँ भने हामीले ती मान्छेहरूलाई पछि गएर गुमाउन सक्ने स्थिति आउन सक्छ। होसियारी हौँ हामी। त्यसपछि अर्को स्लाइडमा यसले केही सम्भावित समस्याहरूलाई सङ्केत गर्थ्यो। भन्न खोजेको चाहिँ होइन, यो विशेष गरेर एक्टिभहरूलाई मात्र
हेरचाह गरौँ भन्ने कुराले चाहिँ केही समस्याहरूलाई सङ्केत गर्छ अरे क्या। त्यो भनेको चाहिँ एउटा चाहिँ अनुशासन हैन, सेवाको काम गर्न सक्ने सक्रिय चेलाहरू बनाउनको निम्ति चर्चमा मेन्टोरिङ कार्यक्रमहरू अथवा चेलापन कार्यक्रम अभाव हुनु। किनभने अब मेन पावर छैन हैन, मानव साधन छैन, अगुवाहरू तयारी छैन, एउटा कारण त्यो हो। अर्को चाहिँ अब नियन्त्रण गुम्न सक्ने भयो। यो भनेको चाहिँ के हो भने अब अघि मैले भने नि जस्तै एउटा गाउँमा चाहिँ एकदम एकजना परिपक्व विश्वासी छ, अर्को चाहिँ भर्खरै विश्वास गरेको छ भने त्यो परिपक्व विश्वासीलाई जिम्मा दियौँ भने त्यो मान्छेको हेरचाह गर्न गलत कुरा पो सिकाउने हो कि हैन, अथवा विभिन्न कुराहरूको भए आउन सक्छ त्यहाँ। यो समयमा हामीले जसरी हुन्छ एकले अर्कालाई कनेक्ट गर्ने हो त्यो कुराहरू हामीले सायद छोडिदिनुपर्छ। र मण्डली परमेश्वरको हो, भेडा परमेश्वरको हो, निश्चय नै हाम्रो पनि काम छ। तपाईँ र हामीले भन्दा बढी प्रभु येशू ख्रीष्टले वास्ता गर्नुहुन्छ, त्यसको हेरचाह गर्नुहुन्छ भन्ने कुरा पनि हामीले कहिलेकाहीँ बिर्सनुहुन्न जस्तो लाग्छ मलाई। आत्मिक हेरचाह समूहको प्रारम्भिक लक्ष्य मण्डलीका कुनै पनि सदस्यलाई एक्लो नछोड्नु र आत्मिक तथा शारीरिक हेरचाह र वास्ता पुर्याउनु हो। यो समूह जुन बनाउने कुरा गरेँ मैले, त्यसको प्रमुख लक्ष्य चाहिँ कुनै पनि सदस्यलाई एक्लो नछोड्नु हो। त्यसपछि त्यो प्रत्येक सदस्यको आत्मिक र शारीरिक हेरचाह गर्नु हो। यो शारीरिक भन्ने बित्तिकै थुप्रै कुराहरू पर्छ, त्यहाँ मानसिक कुराहरू पर्छ, सँगै भइदिने कुरा पर्छ, टेलिफोन गर्ने कुरा पर्छ। आजभोलि यो व्हाट्सएपको एउटा विज्ञापन आउँछ क्या इन्डियन टिभीमा, व्हाट्सएपको। त्यो व्हाट्सएपको विज्ञापनमा चाहिँ के हुन्छ भने एकजना बुढी आमा चाहिँ एक्लो हुन्छ, अनि त्यो व्हाट्सएपमा चाहिँ एकजना डक्टरले चाहिँ उसलाई मेसेज पठाउँछ क्या, अनि त्यो बुढी आमा चाहिँ खुसी हुन्छ त्यो मेसेजमा। त्यही कारणले एक्लो छोड्यौँ भने हैन कहिलेकाहीँ व्यक्तिहरू चाहिँ अझ निराश बन्दै जान सक्छ। तर तपाईँ र हामीहरूको यो किसिमको समूह निर्माण गर्नुको प्रमुख उद्देश्य र लक्ष्य भनेको कसैलाई पनि एक्लो नछोड्नु हो। आत्मिक तथा शारीरिक हैन हेरचाह र आवश्यकता वास्ता पुर्याउनु हो। र यसले निश्चय नै समुदायलाई पनि वास्ता पुर्याएको हुन्छ, एकले अर्कालाई चाहिँ जोडेको हुन्छ। जसरी यहाँ एउटा चित्र तपाईँले देख्नुहुन्छ, दुईजना हैन दिदीबहिनीहरू कुरा गरिरहेका छन्, वास्ता पुर्याइरहेको छ। त्यसपछि तल तपाईँले हेर्नुभयो भने हात, एकले अर्काको हात समातेको छ, एक अर्कासँग कनेक्ट हुने, एक अर्कासँग सम्बन्धित हुने र एकले अर्कोलाई बलियो बनाउने कुरा विशेष गरेर यसले गर्दछ। र यूहन्ना 3 को 16 भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सबै मानिसहरू पर्छन् त्यसमा हैन, सबै व्यक्तिहरू, सबै सदस्यहरू त्यसमा पर्छन्। त्यसपछि संगतिहरूमा सुसमाचारलाई सकारात्मक प्रतिक्रिया जनाउने व्यक्तिहरूको संख्या वृद्धि भएको पनि हामीले अनुभव गर्न सक्छौँ। त्यसपछि यदि हामीले त्यो किसिमको सेवा पुर्यायौँ भने हैन, मण्डलीमा सदस्यहरूलाई आत्मिक हेरचाह पुर्यायौँ भनेदेखि ती मानिसहरूले अरू मानिसहरूलाई मण्डलीमा ल्याउँछ, तिनीहरू जोसिलै भएर बस्नेछन् र तिनीहरूले चाहिँ नयाँ सदस्यहरूलाई आकर्षण गर्नेछ। यहाँ तपाईँले दुईटा चित्र देख्नुहुन्छ, सदस्यहरू थप्दै गरेको र सदस्यहरूलाई आकर्षण गर्यो। त्यही कारणले यदि हामीले आत्मिक हेरचाह समूह बनायौँ र त्यसलाई सही किसिमले परिचालन गर्न सक्यौँ यो किसिमको परिस्थितिमा भने प्रतिफल स्वरूप तपाईँ र हाम्रो चर्चमा, तपाईँ र हाम्रो सङ्गतिमा नयाँ मानिसहरू आउनेछन् र नयाँ मानिसहरू निश्चय नै वृद्धि हुनेछन्। र यस सम्बन्धमा मेरो यति नै छ भनाइ। र तपाईहरुको केही प्रश्न छ भने म पछि समय दिनेछु र यस समयमा म